रात पूरे अंधकार छ। अंधकार हिंता बोध गराउँ छ। एउटा प्रश्न, केवल प्रश्नै प्रश्नको खात मन भरी बोकी यो जीवन बाँच्न विवश। अबको यो क्षण समर्पण तिनै जीवनप्रति जो एउटा उज्यालोको खोजमा निस्किएको छ। नयाँ बिहानीको प्राप्ति केवल साँचो अर्थमा प्राप्ति, विकासको साँचो। बिहानी सूर्योदय सँगै उघ्रिएका आँखाहरू जीवनका असीमित इच्छा आकाङ्क्षालाई पूरा गर्न दौडादौड गर्छन्। तर कर्णालीवासीको हकमा भने यो लागू हुँदैन। भौतिक सुख र सम्पन्नताबाट विमुख यो जीवनको जीवनभरको एउटै लक्ष्य भन्नु केवल कसरी हातमुख जोड्नु भन्ने बाहेक केही बन्न सकेन। सिंहदरबारले कर्णाली अञ्चल पनि छ भन्ने बिर्सिएर हो वा सम्झिएरै पनि वास्ता नगरेर हो, सदियौँदेखि कर्णाली र योसँग जोडिएको मानवीय संवेदनाका असङ्ख्य अनुत्तरित प्रश्नहरू जिउका त्यौँ बाँचेका छन्। के कर्णाली साँच्चै गरिब छ त? अवश्य होइन। गरिबी त कर्णाली विकास गर्ने दायित्व बोकेर बसेकाहरूको मस्तिष्कमा छ। यो नीलो रहको अथाह गहिराई भित्रै समग्र कर्णालीको विकासको साँचो डुबेको छ। यही साँचो खोज्ने सानो प्रयास स्वरूप राजधानीबाट नेपालगञ्ज, नेपालगञ्जबाट मुगुको तालचा विमानस्थलमा ओर्लिएका सुकिला अनुहारहरूलाई निहालिरहेका मुगेली आँखाहरू थप्प बलेका देखिन्थे। राजधानीबाट 370 किलोमिटर उत्तर पश्चिम दिशामा अवस्थित रारा ताल पुग्न 29 वर्ष लागेर पनि पूर्ण रूपमा बन्न नसकेको यो तालचा विमानस्थलबाट 2 घन्टा जति उकालो यात्रा छिचोल्नुपर्ने हुन्छ। कष्टपूर्ण यात्रा लगत्तै देखिने यो दृश्यलाई पर्यटकको आँखामा पुर्याउन सक्ने हो भने पैसा बर्सन्छ। सर्वप्रथम यही अभिव्यक्ति मनमा आउँछ। साँच्चै हो, स्वर्ग त यही नै रहेछ। नीलो रङको यो अथाह सौन्दर्य, एउटी चञ्चल युवतीको चुलबुलेपना झैँ तरङ्गित पानी जिस्किरहेको छ। यही हो कर्णालीको शान, मुगुको विकासको द्वार राराताल। परापूर्व कालमा यहाँ रारा र तारा नामका 2 गाउँ थियो रे। एउटा जोगीले घुम्दै आई पानी मागे र दुवै गाउँमा पानी नदिएपछि रिसले आगो भई ऋषिले श्राप दिएका रे। फलस्वरूप दुवै गाउँ पानीले डुब्यो अनि यो ताल बन्यो। स्थानीय सिंह बुढाले हामीसँग सुनाएको कथा हो यो। राराले बोकेका असङ्ख्य मिथक आफ्नै ठाउँमा छन्, तर ताल संरक्षण गर्ने नाममा यहाँका 2 गाउँको बिल्ली बाँठ भएको घटना कहिल्यै खाटा नबस्ने भनेर उपस्थित छ। रारालाई वर्णन गर्ने शब्दहरू यतिखेर अपुरो हुन सक्छ।
रारा ताल स्वर्गको एक टुक्रा धरतीमा। रारा ताल सँगै मुगुवासी एवं समग्र कर्णालीकै बासिन्दाको भाग्य जोडिएको छ। राराताल पूर्व पश्चिम दिशामा 14 किलोमिटरको क्षेत्रफल ओगटेर फैलिएको छ। 10.8 वर्ग किलोमिटरको फैलाइ अन्तर्गत 5 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइ रहेको छ भने तालको अधिकतम गहिराइ 167 मिटरसम्म रहेको छ। वरिपरि हिउँले ढाकेको डाँडा, धुपी, सल्ला, भोजपत्र र ओखरका बोटरले घेरिएको रारातालको विकास अबका दिनमा वाइल्ड वेस्ट ट्राइङ्गलको सोचसँगै अगाडि बढ्ने एउटा आशा अहिले पलाएको छ। नेपाललाई चिनाउनुमा नेचुरली नेपाल वन्स इज नट इनफ भन्ने जो कुरा राखेको छ, आई थिङ्क त्यसले त्यो ब्रान्डिङलाई यो प्रडक्टले रिफ्लेक्ट गर्छ। र केही दिन अघि हामीले वाइल्ड वेस्ट ट्राइङ्गलको कन्सेप्टलाई हामीले प्रमोट गरेका छौँ र वाइल्ड वेस्ट ट्राइङ्गलमा रारा, बर्दिया एन्ड सुक्लाफाटा तिनवटा डेस्टिनेसनलाई, दुईवटा तराईको र एउटा माथिको पहाडी रिजनको प्रडक्टलाई हामीले मिलाएर यो प्रडक्ट बनाएको छौँ र यो प्रडक्टमा स्पेसली मध्य र सुदूरपश्चिमाञ्चलको एरियालाई कभर गरेर यो तिनटै डेस्टिनेसनले आफ्नो पहिचान, आफ्नो त्यसको चिनारी गरोस् भन्ने हाम्रो मेन उद्देश्य हो। आउँदो दिनहरूमा हाम्रो यो क्षेत्रको पर्यटनको विकास हुने र यहाँको मुगेली जनताहरूको आर्थिक र सामाजिक क्षेत्रमा विकास हुनेछ भन्ने कुरामा हामी विश्वास राख्दछौँ। नेपालकै सबैभन्दा सानो रारा राष्ट्रिय निकुञ्जको स्थापना रारा तालकै आडमा विक्रम सम्वत 2032 सालमा भएको हो। कुल 106 वर्ग किलोमिटरको क्षेत्रफल ओगटेको निकुञ्जको मुख्य उद्देश्य तालको संरक्षण गर्नु रहेको छ। आजसम्म ताल सर्वसाधारणको पहुँचभन्दा बाहिरै रह्यो। दिनदिनै जङ्गल पातलिँदै गयो, रुख ढल्यो, तालमा खस्यो, संरक्षण गर्ने निकाय बेखबर रह्यो। यो आजसम्मको कथा हो जुन हिजोदेखि अनवरत चल्दै आइरहेको छ। तर अब रारा जोगाउनु पर्छ। ताल क्षेत्र वरिपरि रहेको यो घोरेटो बाटोमा असंख्य पाइलाहरू हिँड्नुपर्छ। पदयात्राको मुख्य थलोसँगै असंख्य आँखाहरूले यो स्वर्गको टुक्रा हेर्न पाउनुपर्छ। तब मात्र तालबाट साँच्चै फाइदा पाउन सक्छ। नेपाल एयरलाइन्स मात्र होइन, यसलाई प्राइभेट एयरलाइन्सहरू जति छन् तिनीहरूलाई पनि यो क्षेत्रको विकासको लागि, यो क्षेत्रको चाहिँ नि तपाईँको राराको विकासको लागि उनीहरूले थप एक दुईवटा प्राइभेट एयरलाइन्सको पनि यो डेस्टिनेसन रारा भन्ने गरेर त्यो भयो भने अझ यो पर्यटकहरूलाई थप सुविधा हुन्छ र उनीहरूले आफ्नो चाहिँ नि छोटो समयमा यस्तो आनन्द, यस्तो राम्रो प्रकृतिको बासमा आएर
आफ्नो विधा आफ्नो चाहिँ नि मनाउन सक्छन् त्यो नै ठुलो हुन्छ र यसलाई ट्रेकिङ ट्रायलमा मैले एउटा देखेको छु तपाईँले देख्नुहुन्छ यो यो हिमाल चाहिँ त्यहाँ स्थानीय महादेव स्थानेश्वर महादेव भन्ने पनि त्यहाँ विराजमान हुनुहुन्छ र त्यो स्थानेश्वर हिमाल पनि छ त्यसलाई डेस्टिनेसन बनाएको खण्डमा त्यसलाई ट्रेकिङ डेस्टिनेसन पनि बनाउन सकिन्छ भौगोलिक विकटताभित्र सङ्कुचित रारा ताललाई विश्वमाझ परिचित गराउन आवश्यक पूर्वाधारको निर्माण पनि यतिखेरको टड्कारो आवश्यकता बनेको छ पर्यटकलाई लोभ्याउन बिजुली पानी सुविधा सम्पन्न होटल टेलिफोन इन्टरनेट आदिको पहुँच कल्पना बाहिर देखिए पनि जहाँ इच्छा त्यहाँ उपाय केही त व्यवस्था हुनु नै पर्दछ स्थानीय स्तरबाटै प्रभावकारी ढङ्गले पर्यटकको खातिरदारी गराउने व्यवस्था हुन सके रारा तालसँग जोडिएको जीवनले समेत काँचुली फेर्नेछ अन्यथा अबका कैयौँ वर्षपछि पनि यो आवाज यसै गरी गुन्जिरहनेछ दुनियाँका जातक पढ्नु पाएका छन् अब गरिबको जातक पढ्न पाएका छैनन् अब नाना ठुले अब पढ्नु भुन्छन् हामी अब पढ्न पाउँदैन घर खाने रोटी छैनन् केही छैन झोला कापी छैन हाम्रो जातक अब पढ्नै पाएन हेर्न पाएन पढ्न पाएका छैनन् अब सरकार दया भयो भनेपछि त हामीलाई सुविस्ता भयो न त हामीलाई सुविस्ता हुने हामीलाई अब सरकार दया छैन भनेपछि हामी के गरी पढ्ने हामी आँखा खुवाएर के गरी गर्ने हाम्रो अब तल चेतना के गरी आउने हामी लाटाका लाटै हामी उयो बाटा धुन हुनेको बाटाको बाटै छन् धुन नहुनेको लाटाका लाटै छन् सरकार दया नहुने त हामीले कुरै छैन विकास सिकास आएपछि हामीले सुख हुने विकास सिकास आएर भने हामी लुगालत्ता पनि हामी पाउँदैनौँ अब जातक खेतक पढ्न पनि पाइँदैनन् हामी के गरी लुगालत्ता गर्ने अब के गरी झोला कापी गर्ने घर पर खानुपर्ने उस्तै हुँदो अब दि के गरी अब बाटोघाटो आयो भनेपछि त ओहिमा न काहीँ जीव खिताइकन पनि हामीलाई न सुविस्ता पाइँदो थियो अब बाटोघाटो आएन केही विकास सिकास आएन भने हामीले धेरै दुःख बदमर्क पाइँदो छ त अलौकिक सौन्दर्य सँगसँगै चरम गरिबीको मारमा पिल्सिरहेका मुगुबासीको अर्थोपार्जनको स्रोत रारा ताल मात्रै नभई यहाँ पाइने अमूल्य जडीबुटी पनि हो जटामसी निर्मसी पाँचौँले पदमचाल आदिको सङ्कलन गरी घुम्न आएका पर्यटकलाई बेच्न पाए पनि जीवनस्तर सहजै माथि उठ्न सक्थ्यो तर त्यसका लागि पर्यटक आउनु पर्यो पर्यटकलाई रारा क्षेत्रमा बस्ने वातावरण बनाउन सक्नु पर्यो घुमिफिरी रुम्जा टार भने चाहिँ पुनः असङ्ख्य अनुत्तरित प्रश्नहरूको खात मात्रै लाग्छ रारातालाई साँच्चै कागजमा मात्रै नभई कार्यान्वयनमै विकास गर्न ठोस नीति लिने हो भने भर्खर भनिएका कुरा यथार्थबाट अवश्य पनि टाढा छैन
राराताल हेर्दा मात्रै आनन्द हुने कहाँ छ र तालमा नौका विहारको आनन्द लिन सक्ने प्रचुर सम्भावना पनि उत्तिकै छ रारातालले साँच्चै भन्ने हो भने विशेषतै विशेषता बोकेको छ भन्दा अतियुक्ति नहोला फेवतालमा मान्छे डोमेस्टिक टुरिस्ट कति प्रमुख छ मान्छेहरू त्यहाँ सस्तो छ बसमा आउँछ फेवतालमा बोटिङ गर्छ यस्तै प्रकारले यहाँ पनि रोड सफाहरू नाखे यहाँको सामान पनि हाम्रो काठमाडौँमा बिक्री गर्न सकिन्छ तर काठमाडौँको बास्नेहरू पनि यहाँ आएर बसमा आएर यहाँ फे रारातालमा बोटिङ गर्न सकिन्छ र एक दुई दिन यहाँ मजाले बस्नु पनि सकिन्छ आनन्दसार बित्नु पनि सकिन्छ यो रार ठाउँ यस्तो ठाउँ हो कि यो रार ठाउँबाट हेर्दाखेरि हिमाल पहाड सर्लङ्ग देखिन्छ हालसम्म सडक यातायातले समेत छुन नसकेको विकट कर्णाली अञ्चलको मुगु जिल्लामा अवस्थित राराताल पुग्ने एकमात्र यातायातको साधन हवाई सेवा नियमित हुन सकेको खण्डमा राराको विकासको आधा भार हट्ने निश्चित छ पश्चात पर्यटन व्यवसायीको आँखामा रारालाई अटाउन सकेको खण्डमा यो बाटोमा असङ्ख्य पाइला हिँड्नेछन् र पाइलाका डोबहरूसँगै उन्मुक्त हाँसो पनि फैलिनेछ रारातालभित्र डुबेको विकासको साँचो खोज्न अब त निकै ढिलो भइसक्यो आउनुहोस् रारातालमा स्वागत छ